हेलो गाइस, आज गिटार लेसन चाहिँ रेजको प्रश्न लुकेको कुरा भन्ने गीत हो। गीतको नेम चाहिँ सो यसको चाहिँ त्यति प्रनाउन्स गर्न सकेन मैले। रेज भनेको छ है, लाइक प्रश्न लुकेको कुरा सङको नेम चाहिँ। सो सिम्पल यसको म कर्डहरू भन्छु। फर्स्ट रोटमा क्यापो लाउने, अनि कर्ड चाहिँ एकदमै सिम्पल छ, सी कर्ड छ है। लाइक प्लकिङ गर्दा नि हुन्छ, रिदम बजाउने, रिदम पनि कस्तो बजाउने त्यो म भनिदिन्छु। प्लकिङ चाहिँ 5 4 3 2। गीत चाहिँ एकदमै स्लो लागेको छ, लाइक यसरी लुकेको कुरा तिमीलाई सम्म सीमै बस्छ। फेरि सुस्तरी बिस्तारै भनेखेरि ए माइनर जान्छ यसमा। प्लकिङ पनि 5 4 3 2 सिम्पल प्लकिङ गर्ने, एकचोटि पनि बजाउने, यसरी गर्दा नि हुन्छ, सिङ्गल स्ट्रङ गर्दा नि हुन्छ, नभए 5 4 3 2 गर्दा नि हुन्छ। प्लकिङ चाहिँ फेरि भुल्ने, फेरि भुल्ने पो हो कि कतै भनेखेरि सी जान्छ है। भुल्ने के हो कि कतै, एकचोटि म गीतसँग पनि बजाउँछु। ए माइनर कतै, सो सेम भुल्ने पो हो कि कतै भनेखेरि सेम सीमा जान्छ। यसो फेरि अगाडि पनि लाइन अगाडि एकदमै सेमै छ, लाइक तिम्रो स्पर्श, लाइक तिम्रो स्पर्श भनेखेरि ए माइनर खोज्छ यो मनले, ए माइनर बस्छ। म त्यति बेसी गीत थाहा छैन, तर म एकचोटि लाइक कुन चाहिँ कर्डमा सर्ने हो त्यो चाहिँ म भनिराखिदिन्छु। फेरि लाइक तिम्रो स्पर्श खोज्छ यो मनले भनेको लाइक सिङ्गल स्टम्प जाने हो, नभए प्लकिङ गर्ने हो। त्यसपछि फेरि तिमी टाढा हुँदा आज भनेखेरि सी, तिमीमा सी कर्ड, रमेको यो मन भनेखेरि ए माइनर, कसै भन्छु भनेखेरि फेरि तिमी हुँदा भन्दै फेरि सी। एकचोटि गीतसँग बजाउँछु म। ए माइनर फेरि सी, आज सीमा जान्छ, फेरि ए माइनर, रमेको यो मन कसरी भन्छु सी, तिमी हुँदा मेरो साथ। सो सीमा मैले अघि भने जस्तै तिमी हुँदा मेरो साथ सीमा गयो है। फेरि ओ यसमा चाहिँ ए माइनर हुन्छ, ओ सिङ्गल अघि मैले भने जस्तै स्ट्रम गर्ने, नभए यो गर्ने, ओ त्यो सी, तिमी हुँदा मेरो साथ सीमा यसमा बस्छ। फेरि एकचोटि रिपिट हुन्छ ए माइनरबाटै, हो सी, तिमी हुँदा मेरो साथ। सो यो भयो यसको अगाडि म्युजिकमा कर्ड चाहिँ सानो लिडको पिस छ, यसमा कर्ड चाहिँ एफ ए माइनर, एफ ए माइनर, जी अनि सी छ है। अब म्युजिक पछाडि लाइन चाहिँ कस्तो गर्ने त्यो म भन्छु। लाइक म्युजिक पछाडि चाहिँ लाइक रिदम सुरु छ, रिदम चाहिँ डाउन डाउन अप डाउन अप, डाउन डाउन अप डाउन अप, डाउन डाउन अप डाउन अप, एकदमै सिम्पल छ। डाउन डाउन अप डाउन अप, डाउन डाउन अप डाउन अप, म्युजिक चलिरहेछ अहिले पनि। सो म्युजिक अगाडि लाइन चाहिँ सो यसमा चाहिँ नछोड साथ सीमा बस्छ, नछोड साथ देऊ मलाई हात, थाम्ने छु जीवन भरमा ई माइनर है। रिदमसँग चाहिँ डे अघिको रिदम भने डाउन डाउन अप डाउन अप, डाउन डाउन अप डाउन अप, नछोड साथ देऊ मलाई हात, थाम्ने छु जीवन। भन्दाखेरि चाहिँ एफ कर्ड बज्छ। एकचोटि गीतसँग हेर्नु, एफ फेरि गरेर फेरि एकचोटि बजाएर फेरि सीमै जाने रिपिट, डल्लै लाइन रिपिट छ है। त्यसो अगाडि लाइन चाहिँ भनिदिन्छु म, रमदै रमदै
सो यसमा चाहिँ भनेको सी बस्छ, फेरि ए माइनर सँगै, ए माइनर बसौला सँगै, अझै एकचोटि रिपिट छ लाइन, फेरि ए माइनर बसौला सँगै, गीतसँग यही छ। जी बनाई मायाको घर, यसमा चाहिँ बनाई मायाको घरमा जी कट बस्छ है। सो फेरि बना त पारे तिम्रो घर, म त परे तिम्रो घर, यसमा चाहिँ लाइक अघिको ओ भनेको यस अघि अर्को थियो, यसमा चाहिँ अर्को छ, यसमा चाहिँ ई माइनर छ। फेरि म त परे तिम्रै भर, यसमा ममा एफ, परेमा जी, तिम्रै भर सी, म त परे तिम्रै भर, यो एटिट्युड रिपिट छ। म त परे तिम्रै भर, एकदमै सिम्पल छ कडहरू। सो सो यसको अगाडि लाइन सिम्पल स्ट्रमिङ गएको छ। फेरि मन खोज्छ त्यो साथ भन्दाखेरि ए माइनर, फेरि आशा छ मनमा भन्दै सी, आशा छ मनमा, फेरि एफ बस्छ भनेको एफ गयो, फेरि पाउने छु तिम्रो साथ भने फेरि ए माइनर, फेरि ई माइनर हुन्छ, एफ पाउने छु तिम्रो साथमा खत्तम हुन्छ है। सो आई होप तपाईँ बुझ्नुभयो होला लेसन चाहिँ, एकदमै मजाको गीत छ। सो टिल देन मजा प्र्याक्टिस गर्नुहोस्, किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ।